गाइज वेलकम टू बुटो रूम रेन्टल है। यतिखेर चाहिँ हामी देवी नगरतिर आएको छ एउटा राम्रो फ्ल्याट लिएर। के कस्तो रहेको छ सबै डिटेलहरू भिडियो पुरा हेर्नु होला है। मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, साथीभाइमा सेयर गर्नु होला। यो देख्न सक्नुहुन्छ यो नयाँ घरमा है, चिटिक्क बनेको चाहिँ नयाँ घरमा चाहिँ हामीले टू बिएचकेको फ्ल्याट लिएर आएको छौँ। कस्तो रहेको छ भन्दा दुई कोठा एक किचन हो, डबल टोयलेट बाथरूम रहेको छ, अगाडि चाहिँ पार्किङको स्पेस रहेको छ। ल भित्र के कस्तो रहेको छ सबै देखाउँछौँ। एज अ फ्यामिलीहरू कोही हुनुहुन्छ मिलेर, एकदम राम्रो फ्यामिली कोही हुनुहुन्छ भने, बस्नको लागि राम्रो घर खोज्दै हुनुहुन्छ भने तुरुन्तै म्यासेज कल वाट्सएप गर्नु होला है। के कस्तो रहेको छ भन्दाखेरि डिटेल एक हेर्नु होला। बाहिरपट्टि चाहिँ एउटा पानीको धारो पनि रहेको छ, पोइन्ट रहेको छ, 24 आवर रहेको छ, कपडा सपडा धुने एक्स्ट्रा ठाउँहरू एभाइलेबल रहेको छ। बाहिरपट्टि हेर्ने भने खुल्ला रहेको छ, चारैतिरबाट खुल्ला रहेको छ, अनि यताबाट पनि जाने आउने मिल्ने रहेको छ है। भिडियो स्किप नगर्नु होला भिडियोलाई। घर नयाँ रहेको छ, घरबेटी जाने आउने यता रहेको छ। एज अ हस्बेन्ड वाइफ मात्र बस्नुहुन्छ, अरू भाडामा बस्ने पनि धेरै कोही हुनुहुन्न। होला किचकि टेन्सन प्रब्लम केही रहेको छैन। पहिला चाहिँ 18,000 बस्नुभएको रहेछ, 20% डिस्काउन्ट गर्दाखेरि 15,000 है भनौँ न, 15,000 चाहिँ यहाँलाई मिल्छ, 2-3,000 घटाएर। अनि त्यसपछि यो चाहिँ अट्याच कम्फर्ट टोयलेट बाथरूम भएको चाहिँ एउटा बेडरुम रहेको छ, उज्यालो रहेको छ है कोठा। यता चाहिँ कम्फर्ट टोयलेट बाथरूम, धारा टुटी पाइप जम्मै नयाँ रहेको छ। फ्यामिलीहरूलाई एकदम बेटर दुई कोठा एक किचन होला है, यी दुईवटा टोयलेट बाथरूम है। फ्यामिलीहरू जहाँ कहीँबाट जोडिरहनु भएको छ, यो भिडियो देखिरहनु भएको छ भने तुरन्तै म्यासेज कल गर्नु होला। बेसिन यहाँ रहेको छ, यो मिरर भयो, यो हल भयो, अनि यो चाहिँ किचन भयो है। ल पिउने पानीको 24 घन्टा 25 घन्टा सुविधा रहेको छ है, राम्रो नयाँ घरमा 15,000 फ्ल्याट। यो भिडियो यहाँले हेर्नुभएको छ, चाहिरहनु भएको छ, खोजिरहनु भएको छ भने लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखेको छ है, तलपट्टि यसो हेर्नु होला। डिस्क्रिप्सनमा चाहिँ यसको रेट, लोकेसन सबै डिटेल हामीले राखिदिएको छौँ है। तुरन्तै म्यासेज कल वाट्सएप गरेर हामीलाई बुझ्न थाहा पाउनुहुन्छ, भिजिट गरेर यहाँले हेर्न पाउनुहुन्छ। नो टेन्सन, नो किचकिच, नो प्रब्लम है। हस्त, थ्याङ्क यू। ल अर्को भिडियोमा भेटौँ है साथीहरू।